ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै सांग पदक्रमोपनिषदै गायन्ति यं सामगा। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 14 नाटक रूपांतर जितेंद्र महत अभिलाषी। यस्यान्तं न विदुसुरा सुरगण देवाय तस्मै नमः। मूकं करोति वाचालम्। हेरा सुन्दरी, त्यस्तो कुरामा तिमी केही सन्देह नगर, विश्वास मान। साँच्चै हो कि त? लौ, कबुल गरे त साँच्चै हो भनेर? साँच्चै हो, विश्वास मान, विश्वास मान किरातिनी। त्यसो भन्छु भने ठिक छ। हे अगस्त्य मुनि, यस प्रकार श्री महादेव र पार्वती केही दिनसम्म त्यसै जङ्गलमा बस्नुभयो। तर पार्वतीका मन भने भित्रभित्रै छटपटिरहेको थियो। पार्वतीका मनमा यसै बसी कति निर्वाह होला, यी भोलेनाथ त जति दिन पनि यसै बसी बिताउन सक्छन्। अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ ब्रह्मा विष्णु इन्द्र देवताहरूको जस्तो स्वरमा भन्न लागिन्। हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ प्रभु। यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश सुन्ने भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस् प्रभु। यो कसले भन्यो? म यहाँ आएको त कसैले देखेको छैन। यहाँ त खोइ कोही पनि देख्थिन म। ए खै त, हिरा तिनी पनि देख्थिन। कता गइछन् तिनी? ए त्यहाँ फुल टिप्न लाए कि? कति राम्री यो किरातिनी, झन् त्यसरी फुल टिप्न लाए कि ती सुडोल पाखुराहरू, ती मिलेका पिँडौलाहरू, सलक्क परेको घाँटी। आहा, अब म त्यहीँ गएर सोध्छु। सुन्दरी, ए सुन्दरी, यता हेर न। आहा, कति राम्री तिमी। ए हेर किराती, तिमी त मात्तेको मान्छे हो कि के हो? पहिला भन्दाखेरि चाहिँ विश्वास मान मेरो कुरामा भन्ने, अहिले चाहिँ आँखा झिम्काउँदै ए सुन्दरी ए सुन्दरी रे। आहा, कस्तो मात्तेको मान्छे जस्तो, हेर न अब, हेर्दा पनि कस्तो डरलाग्दो रूप। त्यसो नभन न किरातिनी, तिमीलाई मेरो रूप डरलाग्दो हुन्छ भने केबाट डर लाग्यो भन? तिमीलाई डर लागेको कुन कुराले हो त्यो भन न। त्यसो नभन न किराती, नरिसाऊ न। हेर, म त भोकाएकी थिएँ, त्यसैले कन्दमूल फलफुल खाउँ अलिकता अगाउँ भनेर पो यहाँ आएकी। हेर न कस्तो रिसाएको आँखाले हेरेको, भोक लाग्यो नि त। ए ए किरात, यसरी म चाहिँ डेपिँदै डेपिँदै नआऊ है, मैले भनिदिएको छु है। ए हो, यी हेर न कस्तो मात्तिको अनुहार,
नाउँ भन्दैछु। हाँ, हे किरातिनी, हेर, त्यसो नभन, त्यसो नभन किरातिनी, म तिमीलाई असाध्यै मान्छु, मान्छु किरातिनी, म मान्छु, मलाई एकछिन त आफ्नो साथमा ल्याऊ। हेर किराती, यसरी मेरो नाङ्गो पाखुरा पिँडौला यो जीव देखेर ढेप्पिँदै नआऊ है। मैले भन्दै छु, तिम्रो धर्म यो होइन। यदि तिमी भित्रको आत्मामा भगवान् छन् भने श्री महादेवलाई सम्झ। मैले श्री महादेव नै पति पाउन आजसम्म आराधना गरेर बसेकी छु। हेर किराती, मैले श्री महादेवको आराधना गरेँ भने त्यो त्रिशूलले भस्म होलाउने। श्राप दिउँ तिमीलाई, श्राप दिउँ, दिउँ, दिउँ श्राप। एकछिन, एकछिन, एकछिन सुन्दरी, मलाई श्राप नदेऊ। सुन सुन्दरी, तिमीले चिताएको त्यो महादेव म नै हो। के रे, महादेव रे? ओहो हो हो हो, कस्तो झुक्याउन जानेको, मलाई झुक्याउने? ओहो हो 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 हो, महादेव यहाँ यसरी आउँछन् कि के हो? महादेव त कस्ता छन् थाहा छ? श्री महादेव त हामी सब मनुष्यका रक्षक। श्री महादेव त गङ्गा शिरमा लिएर सम्पूर्ण प्राणीको रक्षा गर्ने क्रममा बसेका हुन्छन्। श्री महादेव त जहिले पनि आफ्ना भक्तहरूको लागि आफू केही नभए पनि माया दिएर बसेका हुन्छन्। श्री महादेव त स्वास्थ्य नराम्रो भएर अथवा उमेर पुगेर मृत भएकाहरूको नजिक पनि बसेका हुन्छन्। उहाँ त आफै ज्योतिर्लिङ्ग, उहाँ त आफै भूब्रह्माण्ड सृष्टिकर्ता, उहाँ त आफै सृष्टि स्थिति संहार गर्न सक्ने। बेकारमा त्यसै म उनै महादेव हुँ भन्छौ? ओहो हो हो हो, फटा। त्यसो नभन किरातिनी, हेर, तिमीले पत्याइनौ होइन, म तिमीले चिताएको त्यही महादेव हो। हेर ल, हेर, मैले तिमीले भने जस्तो ज्योति रूप देखाएँ भने तिमी मसँग आलिङ्गनमा आउँछौ होइन? ल भन, आउँछौ? हेर हेर हेर, मलाई फकाउन खोजेको? हेर किराती, आएमै भनेर त्यसरी छकाउन नखोज है। हेर है, मैले भनिदिएको छु। लौ त, तिमी साँच्चीकै श्री महादेव हौ भने लौ त देखाऊ तिम्रो ज्योति रूप। तिमीले पत्याइनौ? लौ हेर, म त्यही महादेव हुँ जसलाई तिमीले चाहेकी थियौ। लौ हेर, हेर, यही हो मेरो ज्योति रूप। हे ईश्वर, हे प्रभु, हे महादेव, हे मेरो प्रभु, प्रभु जाऊ, प्रभु जाऊ, मेरो बाबा महतारी कहाँ कन्यादान लिन जाऊ। प्रभु, म हजुरकी पत्नी बन्न चाहन्छु। जाऊ जाऊ, मेरो बाबा महतारी कहाँ कन्यादान लिन जाऊ। प्रभु, हुन्छ, जाऊ, बरु तिमी अघि अघि हिँड, किनभने मैले बाटो देखेको छैन। ओहो, बठ्याई गरेको त होइन, पुरुष जाति त जहाँको पनि बाटो पहिलाउँछन् भन्छन् है। ल आऊ, मेरो पछि पछि आऊ। ओहो, यस्तो सुन्दर ठाउँ छ, यस्तो सुन्दर ठाउँ छ यो किरातिनीको, झन्डै मेरो कैलाश जस्तो लाग्ने। कस्तो सुन्दर ठाउँ, कस्तो त्यो सुन्दर गाउँ, मलाई नै मोहित पार्ने, मलाई नै आनन्द लाग्ने। कस्तो यो सुन्दर ठाउँ। किराती, के सोचेर हिँडेको? मलाई हेर न, म राम्री छैन भन न, के म राम्री छैन? राम्री छेउ किरातिनी, म त्यसैले त तिम्रो पछि पछि लागेको छु। लौ हेर, ऊ त्यही हो मेरो बाबा महातरीको घर। यिनी त पार्वती किरातिनी बनेर छल गरेकी भएन,
ससुरा हिमालयले देखे भने के भन्लान्? म त अन्तर्ध्यान हुनु पर्यो, अन्तर्ध्यान हुनु पर्यो। खै त, अघि भर्खर श्री महादेव यही हुनुहुन्थ्यो, अहिले अहिले खै त कहाँ जानुभयो? खै कहाँ जानुभयो मेरो प्रभु? मैले थाहा पाएँ, मैले थाहा पाएँ। हे ईश्वर, तपाईँ किन एक्कासी किरातेश्वर शिवलिङ्ग भएर बस्नुभएको प्रभु? हे जगदीश्वर, मैले केही गल्ती गरेकी त छैन, तर पनि मलाई यसरी छली छली किन जानुभएको? ठिक छ, म अब प्रभुलाई प्रसन्न पार्ने प्रयत्न गर्छु। त्यहाँ प्रभु किरातेश्वर शिवलिङ्ग भएर बस्नु भएको छ, यो घाट यहाँ एक्लास ठाउँ पनि रहेछ, म यहीँ बसेर प्रभुको तपस्या गर्छु। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। हे अगस्त्य मुनि, यसरी उमा पार्वतीले तपस्या गर्न थालेको कुरा ब्रह्मा विष्णुलाई मात्र थाहा थियो। माता गौरीले नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गर्न लाग्नुभयो अगस्त्य मुनि। हे महामुनि कुमार, तपाईँ यति कलिलो उमेरमा यस्तो सर्वद्रष्टा हुनुहुन्छ, म कृतार्थ भइरहेछु। आज्ञा होस्, अरू के भयो? हे अगस्त्य मुनि, हे मुनि श्रेष्ठ, पार्वतीले स्नान गरेको ठाउँ भएको हुनाले त्यस ठाउँको नाउँ गौरी घाट हुन गयो। हे अगस्त्य मुनि, जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्छ, त्यसको सबै दुःखको नाश हुन्छ, धन सम्पत्ति बढ्छ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश बास पाउँछ। हे कुमार, त्यसपछि के भयो? ती कुरा सुन्न मेरा यी कानहरू मन मस्तिष्क आतुर छन्। आज्ञा होस् सर्वद्रष्टा कुमार। हे अगस्त्य मुनि, यसरी गौरी माता पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपले दर्शन दिनुभयो। गौरी माता पार्वतीले पनि मनमा खुसी माने श्री महादेवको पाउमा परि दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्। हे ईश्वर, हजुरले किन यसरी मलाई दुःख दिनुभएको? म हजुरलाई मन परेन कि, अथवा मबाट केही अपराध भयो कि, के भयो प्रभु? मलाई किन यसरी छल्नुभयो? गौरी, त्यसरी नरौ, दुःख नमान, आऊ मेरो आलिङ्गनमा। म धन्य भए प्रभु, म धन्य भए। आऊ मेरो काखमा बस, आऊ। हे जगदीश्वर, म धन्य भए, म धन्य भए। आऊ अब हामी कैलाशमा जाउँ, अरूले थाहा नपाओस्। होइन होइन, पहिला हिमालय पर्वतका घरमा जाउँ,
हामी अन्तर्ध्यान भएर जाउँ। हुन्छ स्वामी। या कुंदेन्दु तुषार हार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदंड मंडित करा, या श्वेत पद्मासना। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्तानी व्रत कथामा आधारित नाटक भाग 14। नाटक रूपांतर जितेन्द्र महत अभिलाषी। पात्रहरू मदन दास श्रेष्ठ, दीपक कोइराला, सुनीता मालाकार, विनोद गिरी, दीपक राज गिरी, गोपाल ग्यावली र रेमन श्रेष्ठ। रेकर्डिस तथा ध्वनि सम्मिश्रण कृष्णराम मुलमी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ। व्यासरूपाय विष्णवै नमो वै ब्रह्मनिधये, वासिष्ठाय नमो नमः। ॐ सहनां भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु, मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः।